बिना मेहनतले हामी कुनै पनि कुरो प्राप्त गर्न सक्दैनौं, या सानो कुरो होस् या ठूलो कुरो होस्। तर जीवनमा सफलता यदि हामीले प्राप्त गर्नु छ भने सानै उमेरदेखि हामीले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो। र त्यही मेहनतले नै एक दिन हामीहरूलाई के गर्ने गर्छन्, निखार ल्याउने गर्छन् है। आजको यो टपिक हो कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट, चक्रीय ब्याजको सूत्र। यानी कम्पाउन्ड एमाउन्ट बराबर P × 1 + R/100 को पावर T र कम्पाउन्ड इन्ट्रेस्ट बराबर P × 1 + R/100 को पावर T - 1। यो दिएको दुईवटा जुन यो सूत्रहरू जुन छ नि, यसलाई कसरी हामी क्याल्कुलेसन गर्न सक्छौं, एउटा इयरलीमा, एउटा हाफ इयरलीमा र अर्को क्वार्टरलीमा, यानी वार्षिक, अर्धवार्षिक र त्रैमासिकमा। यसको आज डिटेलमा हामी के गर्ने गर्छौं, सिक्ने गर्छौं है। पहिलो यहाँनिर प्रश्नले के भनेको छन्, यो मूलधनको मतलब यो प्रिन्सिपल P हो, ब्याज दर यसको कति दिएको छन् 8% र समय T दिएको छ। T वर्षपछि हुने चक्रीय मिश्र धन र चक्रीय ब्याज पत्ता लगाउनुहोस्। T वर्षपछि हुने है, T वर्षपछि भनेको छन् त हामी यहाँबाट पहिलो वर्षबाट हामी के गर्ने गर्छौं, सुरु गर्ने गर्छौं है। त यहाँनिर यो पहिलो वर्षको लागि साबा यहाँनिर P बराबर हामी कति बुझ्नु पर्यो, P बुझ्नु पर्यो। ब्याज दर यसको कति बुझ्नु पर्यो, R, र समय यहाँनिर कति बुझ्नु पर्यो, 1 वर्ष। अब यहाँनिर यो P आएको छन्, T आएको छन्, त्यसपछि के आएको छन्, R आएको छ भने यहाँबाट के निकाल्ने, यसको साधारण ब्याज निकाल्नु होला। के निकाल्नु होला, साधारण ब्याज है, सिम्पल इन्ट्रेस्ट पहिलो वर्षको है। यसको सूत्र के हुन्छ, P × T × R / कति 100 हुन्छ है। त P को मान यहाँनिर कति रुपैयाँ, P रुपैयाँ हो, T को 1 इयर छन्, त्यसपछि इन्टु R को R% बाई कति 100, PR / कति भयो 100 हो। यानी पहिलो वर्षको ब्याज, कुन वर्षको ब्याज, पहिलो वर्षको ब्याज PR / हामीले कति निकाल्यो 100। अब यहाँबाट पहिलो वर्षको हामी के निकाल्ने, मिश्र धन निकाल्नु होला। के निकाल्नु होला, मिश्र धन। मिश्र धनमा दुईटा कुरो हुन्छ, एउटा प्रिन्सिपल र अर्को इन्ट्रेस्ट। यानी साबा र ब्याजको जुन हामी मिश्रण एक ठाउँमा गर्ने गर्छौं नि, त्यो नै मिश्र धन हो, यानी कम्पाउन्ड एमाउन्ट हो है। यहाँबाट निकाल्नुस् पहिलो वर्षको मिश्र धन है। CA यहाँनिर यो 1 को मतलब यो पहिलो वर्ष बुझ्नु होला है। मैले अघि के भनेको थिएँ कि यो मिश्र धनमा कतिवटा कुरो हुन्छन्, दुईटा, एउटा P प्लस अर्को कति I। I को मतलब यो ब्याज भयो र यो P को मतलब यो कति प्रिन्सिपल यानी साबा। त्यसको साबा कति हो, P हो। त्यसको ब्याज अहिले भर्खरै हामीले कति निकाल्यो, PR / कति 100। त यहाँबाट हामी कति कमन झिक्न सक्छौं, यहाँनिर हेर्नुस् त दुवैमा साझा के रहेको छ, P। त्यहाँबाट P कमन झिक्दिनुस्। यहाँनिर बाँकी केही छैन भने कति लेख्ने, 1। यहाँनिर बाँकी कति लेख्नुस्, R / यो कति 100। यानी यो पहिलो वर्षको हामीले मिश्र धन हामीले निकाल्यो। पहिलो वर्षको मिश्र धन हामी यहाँनिर कति निकाल्यो, P × 1 + R / यो कति 100। हामी यहाँनिर के क्याल्कुलेसन गर्दैछौं, T वर्षपछि हुने मिश्र धन, त्यसपछि यसको ब्याज। त अब हामी यो दोस्रो वर्षमा हामी प्रवेश गर्छौं। त दोस्रो वर्षमा प्रवेश गर्यो भने नि यो पहिलो वर्षको जुन मिश्र धन जुन हुन्छ नि, दोस्रो वर्षको लागि के भन्छन्, साबा भन्छन्, यानी प्रिन्सिपल भन्छन्। के भन्छन्, प्रिन्सिपल। दोस्रो वर्षको लागि के भन्छन्, साबा भन्छन् है। यहाँनिर अगेन फेरि लेख्नु होला है, दोस्रो वर्षको लागि फोर्थ सेकेन्ड इयर है। त दोस्रो वर्षको लागि पहिलो वर्षको जुन मिश्र धन जुन हुन्छ नि, त्यो केमा कन्भर्ट हुन्छन्, साबामा, यानी प्रिन्सिपलमा है। यानी दोस्रो वर्षको साबा यहाँनिर हामीले कति बुझ्नु पर्यो, पहिलो वर्षको मिश्र धन जुन हुन्छ नि, दोस्रो वर्षको के भन्छन्, साबा भन्छन्। हामी चक्रीय ब्याज सिक्दैछौँ है। त्यसपछि दोस्रो वर्षको लागि त्यहाँनिर हेर्नु त, एक वर्षको त हामीले यहाँनिर ब्याज यसको निकालिसकेका छौं। त दोस्रो वर्षमा गयो भने फेरि हामीले कति वर्ष बुझ्ने, एकै वर्ष बुझ्नु होला, किनभने एक वर्ष हामीले यहाँनिर निकालिसक्यौं, बाँकी हाम्रो कति वर्ष हो, 1 वर्ष। र ब्याज दर हाम्रो जतिको त्यति नै छन् है, यानी रेट। R बराबर यहाँनिर कति % लेख्नु होला, R%। त्यसपछि फेरि समय हामी यहाँनिर कति वर्ष बुझ्ने, 1 वर्ष बुझ्नु होला। यहाँ हेर्नुस्, यो साबा आयो, त्यसपछि यानी P T R आइसकेपछि फेरि दोस्रो वर्षको हामीले के निकाल्ने, साधारण ब्याज निकाल्नु होला। दोस्रो वर्ष के निकाल्नु होला, साधारण ब्याज निकाल्ने है। एकदम सिम्पल है, बुझ्दै जानुस् है। साधारण ब्याज बुझेन भने के गर्नु होला भन्नु होला है।
हामी दोस्रो वर्षको साधारण ब्याज हामी निकाल्दैछौँ। त साधारण ब्याजको सूत्र हो पी इन्टु टी इन्टु आर बाई कति 100। यो पी को मतलब हुन्छ दोस्रो वर्षको सावा। त दोस्रो वर्षको सावा यहाँनिर कति हो पी इन्टु 1 प्लस आर बाई कति 100 है। त यहाँनिर पी को ठाउँमा लेख्नुहोस् पी इन्टु 1 प्लस आर बाई कति 100 इन्टु टी को मान यहाँनिर कति वर्ष 1 वर्ष, त्यसपछि रेट आर बाई कति 100। यसलाई फेरि यो गुणन गरिदियो भने नि यो माथि जान्छ है। यसलाई गुणन गरे भने कहाँ जान्छन् माथि हो। यही कुरोलाई यसरी लेख्नुहोस् अथवा यसलाई गुणन गरेर यसरी लेखिदिनुहोस् एउटै कुरो आउँछ नै। यसलाई पी इन्टु 1 प्लस आर बाई 100 1 ले गुणन गरिदियो भने यो जतिको त्यति, यो माथि गुण आउँछ है। कन्सेप्ट नबिगार्नुहोस् है। हामीले दोस्रो वर्षको साधारण ब्याज हामीले निकालिसक्यो। अब दोस्रो वर्षको के निकाल्ने मिश्र धन निकाल्नु होला। दोस्रो वर्षको के निकाल्नु होला मिश्र धन निकाल्नु होला है। यहाँबाट फेरि के निकाल्नुहोस् यसको मिश्र धन है। दोस्रो वर्षको यो कम्पाउन्ड एमाउन्ट, यसमा के हुन्छन् सावा प्लस कति ब्याज। त दोस्रो वर्षको यहाँनिर हेर्नुहोस् त सावा हाम्रो यही नै हो पी इन्टु 1 प्लस आर बाई कति 100। दोस्रो यानी दोस्रो वर्षको यो सावा पी इन्टु 1 प्लस आर बाई कति 100 है। त यो लेख्नुहोस् है पी इन्टु 1 प्लस आर बाई कति 100। त्यसपछि यो दोस्रो वर्षको ब्याज हामी यही नै निकालेको। त यो एड गरिदियो भने निस्केको रकम जुन हुन्छ त्यो रकमलाई हामी कुन रकम भन्छौँ मिश्र धन यानी कम्पाउन्ड एमाउन्ट। कुन एमाउन्ट कम्पाउन्ड एमाउन्ट, जसमा दुईटा कुरो एउटा प्रिन्सिपल त्यसपछि अर्को के हुन्छन् इन्ट्रेस्ट हुन्छन् है। त यो इन्ट्रेस्ट यसमा एड गर्नुहोस् पी इन्टु 1 प्लस आर बाई 100 इन्टु यो आर बाई कति 100। अब यहाँनिर हेर्नुहोस् त यो दुईटैमा कमन के रहेको छ कमन हेर्नु त पी इन्टु 1 प्लस आर बाई कति 100 पी इन्टु 1 प्लस आर बाई कति 100 दुवैमा साझा हो। यहाँबाट के गर्नु साझा कमन झिक्नुहोस् है। अब यहाँनिर यो कमन झिकिसकेपछि बाँकी यहाँनिर कति हुन्छन् 1, यो त बाहिर आइसकेको छ। बाँकी यहाँनिर कति लेख्नु होला आर बाई कति 100 एज अ रुल अफ इन्डिसेस गताङ्कको नियम अनुसार। यहाँनिर हेर्नुहोस् त यो बेस मिलेको छ भने यसको पावरलाई हामी के गर्न सक्छौँ जोड्न सक्छौँ, किनभने यसको पावरमा केही छैन भने हामी यहाँनिर कति बुझ्ने 1। त यो 1 1 एड गरिदियो भने कति भइहाल्छन् 2, यानी पी इन्टु 1 प्लस आर बाई 100। त यो 1 1 एड गरिदियो भने कति भइहाल्छन् 2 एज अ रुल अफ इन्डिसेस घाताङ्कको नियम अनुसार। यानी दोस्रो वर्षको मिश्र धन हामीले यहाँनिर कति निकाल्यो पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो कति 2। त कन्सेप्ट अलिकति यहाँनिर बुझ्नुहोस् है। पहिलो वर्षको मिश्र धन हामी यहाँनिर यति निकालेको पी इन्टु 1 प्लस आर बाई कति 100, यसको पावरमा केही छैन भने हामीले कति बुझ्ने 1। त यहाँनिर हेर्नुहोस् पहिलो वर्षको पावर यहाँनिर 1 आयो भने दोस्रो वर्षको पावर यहाँनिर कति आयो, तेस्रो वर्षमा गयो भने कति आउँछन्, चौथो वर्षमा गयो भने कति आउँछन्, पाँचौं वर्षमा गयो भने कति आउँछन् र टी वर्षमा गयो भने कति हुन्छन्। यो कन्सेप्ट बुझ्नुहोस् है। फेरि फर थर्ड इयर यानी तेस्रो वर्षको लागि त दोस्रो वर्षको जुन यो मिश्र धन जुन छ नि हामी चक्रीय ब्याज क्याल्कुलेसन गर्दैछौँ, याद राख्नुहोस् है, किनभने यसमा ब्याजको ब्याज लाग्ने गर्छ। त यो दोस्रो वर्षको जुन मिश्र धन जुन छ नि यो तेस्रो वर्षको लागि के भन्छन् सावा यानी प्रिन्सिपल। त यहाँनिर लेख्नुहोस् यो पी को बराबर है, यानी प्रिन्सिपल अथवा यसलाई नेपालीमा सावा भन्नुहोस् अथवा मूलधन भन्नुहोस्। यसको कति हुन्छन् पी इन्टु 1 प्लस आर बाई कति 100 को पावर यो कति भयो 2। ब्याज दर यहाँनिर यसको कति हुन्छ रेट कति 8%। अब यहाँनिर हेर्नुहोस् त हामी तेस्रो वर्षको लागि यहाँनिर निकाल्दैछौँ। त तेस्रो वर्षको लागि समय कति वर्ष हुन्छ हुन्छन्, किनभने 1 वर्ष त यहाँनिर निकालिसकेका छौँ, 1 वर्ष त 2 वर्ष त भइसक्यो, बाँकी हाम्रो कति वर्ष 1 वर्ष बुझ्नु होला है। यहाँनिर लेख्ने समय टी बराबर कति वर्ष हुन्छन् 1 इयर। अब फेरि पी आयो टी आयो आर आयो, यहाँबाट के निकाल्ने साधारण ब्याज कुन वर्षको यो भयो तेस्रो वर्षको। यसको सूत्र लेख्नुहोस् पी इन्टु टी इन्टु आर बाई कति 100। यहाँनिर हेर्नुहोस् यसको यो प्रिन्सिपल यही होइन पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो कति 2। यो लेख्नुहोस् है यसरी पी इन्टु 1 प्लस आर बाई 100 को पावर यहाँनिर कति लेख्नुहोस् 2 लेख्नुहोस् है।
दुख नमान्नु होला, दर्द पनि नमान्नु होला, पीडा आयो भने अलिकति सहनु होला र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्स्क्राइब पनि गर्नु होला है। त्यसपछि टी कति वर्ष? 1 वर्ष। आर को मतलब त यो आरै हो। अब बाई कति लेख्ने यहाँनिर? 100। यो गुणन गर्यो भने कहाँ जान्छन्? माथि है। अब यहाँनिर हेर्नुस्, पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो 2 आई इन्टु यहाँनिर कति बुझ्ने? आर बाई कति? 100। हामी तेस्रो वर्षको साधारण ब्याज निकाल्यो। अब तेस्रो वर्षको यहाँबाट के निकाल्ने? मिश्र धन निकाल्नु होला। के निकाल्नु होला? के निकाल्ने? मिश्र धन, कम्पाउन्ड एमाउन्ट। कुन वर्षको? तेस्रो वर्षको। कुन वर्षको? तेस्रो वर्षको है। यहाँनिर निकाल्नुस्, यो तेस्रो वर्षको यो मिश्र धन हामी निकाल्छौँ है। CA3 है। यसमा कतिवटा एमाउन्ट हुन्छन्? 2टा हुन्छन्। एउटा प्रिन्सिपल, त्यसपछि अर्को इन्ट्रेस्ट। यो प्रिन्सिपल को अर्थ हामीले के बुझ्ने? तेस्रो वर्षको सावा है। हामीले यहाँनिर के बुझ्नु पर्यो? तेस्रो वर्षको सावा यहाँनिर बुझ्नुस् है। त तेस्रो वर्षको सावा यहाँनिर कति हो? पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो कति? यसलाई यसरी लेख्नुस्, पी इन्टु 1 प्लस आर बाई 100 होल को पावर यहाँनिर कति दिएको छन्? 2। त्यसपछि प्लस यहाँनिर ब्याज त हामी यही नै निकालेको तेस्रो वर्षको, प्लस पी इन्टु 1 प्लस आर बाई कति? 100 पावर यहाँनिर यो कति? 2 आई इन्टु आर बाई कति हो? 100 हो है। अब हेर्नु त दुवैमा कमन के रहेको छ? पी इन्टु 1 प्लस आर बाई 100 को पावर कति? 2 रहेको छ। यहाँबाट यो कमन के गर्नुस्? छेक्नुस् है। दुख दर्द र पीडा नमानिकन है। केही गर्नु छ भने आजदेखि के गर्नुस्? मेहनत गर्न सुरु गर्नुस् है। अब यो कमन जिकिसकेपछि यहाँनिर बाँकी कति रहन्छन्? किनभने यो त बाहिर आइसक्यो, यो पनि बाहिर हामीले कमन जिकिसक्यो, त बाँकी यहाँनिर आर बाई कति? 100 हो है। अब हेर्नु त, यसको पावरमा केही छैन भने कति बुझ्ने? 1 बुझ्नु होला। यसको पावरमा केही छैन भने के बुझ्ने? 1। एज अ रुल अफ इन्डिसेस, घटाङ्कको नियम अनुसार बेस इक्वल छ भने यसको पावरलाई हामी के गर्न सक्छौँ? जोड्न हामी सक्छौँ है। त्यसलाई यसरी एड गर्नुस् है, पी इन्टु 1 प्लस आर बाई कति? 100। त यो 2 मा 1 जोड दियो भने यो कति भयो? अब यो कन्सेप्ट हामीले क्लियर बुझिसकेपछि यहाँनिर हेर्नु त, पहिलो वर्षको मिश्र धन हामीले निकाल्दाखेरि पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो कति भयो? 1 भयो। दोस्रो वर्षको निकाल्दाखेरि पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो कति? तेस्रो वर्षको निकाल्दाखेरि पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो कति? यही प्रक्रियालाई टी वर्षसम्म हामीले दोहोऱ्यायो भने हो कि हैन? यही प्रक्रियालाई टी वर्षसम्म दोहोऱ्याउँदा हैन? टी वर्षसम्म दोहोऱ्याउँदा अथवा लेख्दा, टी वर्षसम्म लेख्दा पनि हुन्छ नै, अथवा टी वर्षसम्म निकाल्दा, त यहाँनिर हेर्नु त, टी वर्षको कम्पाउन्ड एमाउन्ट है। कम्पाउन्ड एमाउन्ट निकाल्यो भने यहाँनिर 1 2 तेस्रोमा 3 आयो भने हामी यहाँनिर के बुझ्छौँ? चौथोमा 4, पाँचौमा 5, छैठौमा 6 छ भने टी वर्षमा गयो भने यहाँनिर कति हुन्छन्? टी हुन्छन्। त्यहाँनिर यसरी लेख्नुस् है, पी इन्टु 1 प्लस आर बाई 100 को पावर यहाँनिर कति लेख्नु होला? टी। यानी टी वर्ष पछिमा प्राप्त हुने यसको चक्रीय मिश्र धन पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो कति भयो? टी भयो। अब यहाँबाट हामी के गर्न सक्छौँ? यसको ब्याज निकाल्न सक्छौँ है। सीआई को मतलब हुन्छन् कम्पाउन्ड एमाउन्ट। त यसको कम्पाउन्ड एमाउन्टमा चक्रीय मिश्र धनबाट सावा घटाइदिनुस्। के घटाइदिने? चक्रीय, किनभने चक्रीय मिश्र धनमा 2टा एमाउन्ट हुन्छन्, एउटा सावा हुन्छ र अर्को के हुन्छन्? ब्याज। त चक्रीय मिश्र धनबाट हामीले सावा घटाइदियो भने नि त्यहाँबाट निस्केको रकम जुन हुन्छ नि, त्यो रकम कुन रकम हुन्छ? ब्याज हुन्छन्। त्यो रकम कुन हुन्छन्? ब्याज। त यहाँबाट हामी यो कम्पाउन्ड एमाउन्टबाट हामीले यसको के निकाल्ने? के घटाउने? यसको प्रिन्सिपल पी। त कम्पाउन्ड एमाउन्ट हाम्रो यही हामीले निकालेको टी वर्ष पछिको, त पी इन्टु 1 प्लस आर बाई 100 को पावर यो टी माइनस, र यो पी को मतलब हुन्छ यो सुरुको प्रिन्सिपल बुझ्नु होला है। कति वर्षको हामी ब्याज निकाल्दैछौँ? टी वर्षको। त यो प्रिन्सिपल को मतलब हामीले कुन प्रिन्सिपल बुझ्ने? सुरुको। यहाँनिर यो पी के गर्नुस्? घटाउनुस्। यहाँबाट के गर्नुस्? पी कमन जिकिहाल्नुस् है। पी कमन जिक्यो भने 1 प्लस आर बाई 100 को पावर यो कति? टी। यहाँनिर बाँकी छैन भने कति लेख्ने? 1।
यानी यो टी वर्षपछि प्राप्त हुने यो चक्रीय ब्याज मात्र जुन हामीले रकम दिएका हुन्छौँ नि, यहाँबाट यो सूत्र हामीले प्रयोग गर्यो भने हामी के निकाल्न सक्छौँ, यसको खाली यहाँबाट ब्याज, र यो सूत्र हामीले प्रयोग गर्यो भने ब्याज पनि यसमा जोडिएको हुन्छन् र सावा पनि त्यसमा के गरिएको हुन्छ, निस्केको हुन्छ। यानी दुईटा एमाउन्ट यानी सावा प्लस के ब्याज, र यहाँनिर खाली मात्र हामी के निकाल्छौँ, ब्याज हामी निकाल्ने गर्छौँ। यो निकालिएको जुन यो सूत्र जुन छ नि, यो सूत्रलाई हामी कुन सूत्र भन्छौँ, वार्षिक चक्रीय ब्याज निकाल्ने यो सूत्र हो, यो वार्षिक भयो। त्यस पछाडि अब हामी यहाँबाट के छलफल गर्नेछौँ, यसको हाफ इयरली कसरी हामी निकाल्न सक्छौँ, त्यसपछि यसको क्वार्टरली हामी कसरी निकाल्न सक्छौँ, यसको बारेमा अब हामी के गरौँ, छलफल गरौँ। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, जे गर्नुहोस् राम्रो गरेर देखाउनुहोस् है। अर्धवार्षिक त्यसपछि त्रैमासिक, यो कन्सेप्ट हामीले क्लियर गरे भने नि त्यो वार्षिक चक्रीय ब्याजको सूत्र र अर्धवार्षिक चक्रीय मिश्र धनकै सूत्रकै आधारमा हामी यहाँबाट अर्धवार्षिक त्यसपछि त्रैमासिक हामी के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। महिना र दिनमा दिएको छ भने कसरी क्यालकुलेसन गर्ने त्यो पनि कन्सेप्ट यहाँबाट हामी के गर्ने गर्छौँ, सिक्ने गर्छौँ। नोट नम्बर यहाँनिर फर्स्ट, व्हेन द इन्ट्रेस्ट इज कम्पाउन्डेड एनुअली, यदि चक्रीय ब्याज वार्षिक भयो भने, यहाँनिर एउटा इक्जाम्पल छ, टी बराबर 2.1/2 इयर को मतलब हुन्छ नि यो कति महिना, 30 महिना, यानी यो 2 वर्ष र 1/2 को मतलब यो कति 6 महिना हुन्छ, र 2 वर्ष को मतलब 24 र 24 में यो 6 जोड दियो भने यो कति हुन्छ, 30 महिना हुन्छ। त यो कन्डिसनमा चक्रीय मिश्रधन हामीले निकाल्यो भने के निकाल्ने, चक्रीय मिश्रधन निकाल्नु छ भने p * 1 + r/100 को पावर t * 1 प्लस यो रेटमा यो यमले के गर्नु होला, मल्टिप्लाई गर्नु होला, रेटमा यमले के गर्नु होला, मल्टिप्लाई गर्नु होला। अरे यसलाई वर्षमा के गर्ने, चेन्ज गर्ने। त महिनालाई वर्षमा चेन्ज गर्नको लागि कतिले भाग गर्ने, 12 ले। त यसको यो डिनोमिनेटरमा त 100 न हुन्छ, त 100 * 12 गरिदियो भने यहाँनिर यो कति 1200 हुन्छ। त्यसै गरी यहाँबाट यसको ब्याज निकाल्नु पर्यो भने यो चक्रीय ब्याज p * 1 + r/100 को पावर t 1 + mr/1200 माइनस यो कति गरिदिनुस्, 1 गर्नुस्। यहाँबाट खाली ब्याज निस्किन्छन् र यहाँबाट निस्केको रकम सावा प्लस ब्याज दुईटै हो। when the interest is compounded semi annually, यदि चक्रीय ब्याज अर्धवार्षिक भयो भने अथवा अर्धवार्षिक चक्रीय ब्याज छ भने, त अर्धवार्षिकको अर्थ पहिला बुझ्नुस्। हामी वर्षमा कति पल्ट हामीले ब्याज पाउने हो, 2 पल्ट। कति कति महिनामा पाउने हो, 6 महिनामा। यो 6 + 6 महिनामा हामीले के गर्ने हो, ब्याज पाउने। यानी 6 महिनामा 1 पल्ट र 6 महिनामा 1 पल्ट, जम्मा हामीले कति पल्ट, 2 पल्ट। त रेटमा के गर्नु होला, 2 ले भाग गर्नु होला। रेटमा कतिले भाग गर्ने र टाइममा कतिले मल्टिप्लाई गर्नुस्, त्यो केमा चेन्ज भइहाल्छन्, हाफ इयरलीमा चेन्ज भइहाल्छ है। त यहाँबाट अर्धवार्षिक चक्रीय मिश्रधन हामीले निकाल्नु पर्यो भने p * 1 प्लस रेटमा कतिले भाग गर्ने, 2 ले, र टाइममा कतिले मल्टिप्लाई गर्नुस्, 2 ले मल्टिप्लाई गरिदियो भने यहाँबाट निस्केको जुन रकम जुन हुन्छ नि, हामी अर्धवार्षिक चक्रीय मिश्रधन हामी यहाँबाट के गर्ने गर्छौँ, निकाल्ने गर्छौँ। र ब्याज निकाल्नु छ भने अर्धवार्षिक चक्रीय ब्याज, त रेटमा पनि कतिले डिभाइड गर्ने, 2 ले, र टाइममा कतिले मल्टिप्लाई गर्नुस्, 2 ले। त्यसपछि यो -1 अघिकै यो इयरलीको फर्मुला हो नि, इयरलीकै फर्मुलामा रेटमा के गर्नु होला, 2 ले डिभाइड गर्नु होला, र टाइममा कतिले मल्टिप्लाई गरिदिनु होला, 2 ले। यो यहाँबाट निस्केको जुन रकम जुन हुन्छ नि अर्धवार्षिक चक्रीय ब्याज हामी निकाल्ने गर्छौँ है। अब यहाँ हेर्नुहोस्, अर्धवार्षिक चक्रीय ब्याज निकाल्नेमा त्यो कन्डिसनमा साधारण ब्याज त्यसपछि अर्धवार्षिक चक्रीय ब्याज जुन 6 महिनाको हामी निकाल्ने गर्छौँ नि, त्यो कन्डिसनमा के हुन्छन्, बराबर हुन्छन्। वार्षिकमा हामी गयो भने साधारण ब्याज त्यसपछि वार्षिक चक्रीय ब्याज त्यो कन्डिसनमा पहिलो वर्षको लागि के हुन्छन्, बराबर हुन्छन्। यहाँनिर लेखिएको छ 6 महिना वा सोभन्दा कम अवधिको अर्धवार्षिक चक्रीय ब्याज र साधारण ब्याज के हुन्छन्, एउटैको मतलब दुईटै के हुन्छन्, बराबर हुन्छन् है। when the interest is compounded quarterly यहाँनिर दिएको छ है। अब यो कन्डिसनमा यो त्रैमासिक ब्याज भयो भने त त्रैमासिकको अर्थ यहाँनिर के बुझ्नुस् कि सालभरिमा हामीले कतिचोटि ब्याज पाउने हो, 4 चोटि ब्याज पाउने हो। यानी 3 महिनामा यहाँनिर हेर्नुस् त 3 + 3 + 3 + 3 गरे भने यो टोटली कति हो, 12। यानी 12 महिनामा हामीले कतिचोटि ब्याज पाउने हो, 4 चोटि ब्याज पाउने हो। कतिचोटि ब्याज पाउने हो, 4 चोटि। त हामीले इयरलीमा निकालिएको कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट जुन छ नि त्यो रेटमा के गर्नुस्, 4 ले डिभाइड गर्नुस् र टाइममा के गर्नुस्, 4 रेटमा 4 ले डिभाइड गर्नुस् र टाइममा कतिले मल्टिप्लाई गर्नुस्, 4 ले मल्टिप्लाई गर्नुस्। त्यहाँबाट निस्केको जुन ब्याज जुन हुन्छ नि त्यो त्रैमासिक ब्याज हुन्छ है। त्रैमासिक चक्रीय मिश्रधन र त्रैमासिक चक्रीय ब्याज है।
यानी यहाँबाट यो त्रैमासिक चक्रीय मिश्रधन निकाल्यो भने p * 1 + r/, यो रेटमा हामीले कतिले मल्टिप्लाई गर्ने 4 त 100 त 400 भइहाल्छ र टाइममा कतिले यो 4 ले यसमा डिभाइड र 100 ले मल्टिप्लाई गर्यो भने 400 र टाइममा हामी कतिले मल्टिप्लाई गर्नुस् 4 ले। त्यहाँबाट निस्केको जुन रकम जुन हुन्छ नि यो त्रैमासिक चक्रीय मिश्रधन हुन्छ है। र ब्याज निकाल्नु पर्यो भने p * 1 + रेटमा फेरि कतिले यहाँनिर हेर्नुस् त यो हामी इयरली यो निकालेको हैन p * 1 + r/, कति 100 को पावर t या -1। यहाँबाट यो निकालेको ब्याज जुन हुन्छ नि यो वार्षिक चक्रीय ब्याज। अब यो वार्षिक चक्रीय ब्याजलाई त्रैमासिकमा लग्यो भने त त्रैमासिकमा त मैले के भने कि वर्षमा कति पल्ट पाउने हो 4, त रेटमा 4 ले डिभाइड गर्न र टाइममा कतिले मल्टिप्लाई। यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्रैमासिक के हुन्छ चक्रीय ब्याज हुन्छ है। अब यहाँनिर त्रैमासिक चक्रीय मिश्रधन यदि मन्थलीमा दिएको छ भने यसलाई यसरी गर्नुस् p * 1 + r/, यो कति 400 को पावर 40 1 प्लस यो मन्थली र रेटलाई मल्टिप्लाई गर्नुस् र यसमा 12 को मतलब यहाँनिर यो जुन छ नि यो 12 * यो कति 100 त 12 मा 100 ले मल्टिप्लाई गरिदियो भने कति भइहाल्छ 1200। त यहाँबाट निस्केको जुन मन्थलीमा दिएको हुन्छ नि त्यहाँबाट त्रैमासिक चक्रीय मिश्रधन निस्किन्छ भने यो त्रैमासिक चक्रीय ब्याज निकाल्नु पर्यो भने यहाँनिर माइनस हाम्रो कति हुनु पर्यो 1। यहाँबाट निस्केको जुन रकम जुन हुन्छ नि त्यो रकम हाम्रो कुन रकम हुन्छन् चक्रीय त्रैमासिक ब्याज हुन्छन् है। त्यसैगरी नेक्स्टमा आउनुस् है। यदि रेट हाम्रो फरक फरक दिएको छ पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष अथवा चौथो वर्षको रेट फरक फरक दिएको छ भने इयरलीको कुरो गर्दैछु, यदि फरक फरक दिएको छ भने त्यो कन्डिसनमा कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ भने यो क्रमशः यो प्रिन्सिपलमा पहिलो दोस्रो तेस्रो रेटले के गर्नुस् मल्टिप्लाई गरेर के गर्नुस् निकाल्नुस्। यहाँबाट निस्केको जुन रकम जुन हुन्छ नि त्यो रकम हाम्रो के हुन्छ कम्पाउन्ड एमाउन्ट यानी p * 1 + r1/100 1 + r2/100 1 + r3/100 4 छ भने 1 + r4/ के गर्नुस् 100 गर्नुस् र यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्यो रकम कुन रकम कम्पाउन्ड एमाउन्ट। त्यसैगरी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ भने यहाँबाट त p हामी कमन जिक्यो भने यहाँनिर कति हुन्छ -1। यो निस्केको यहाँबाट रकम जुन हुन्छ नि त्यो रकम हाम्रो कुन रकम हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। यदि ब्याज हाम्रो फरक फरक दिएको छ भने त्यो कन्डिसनमा यो सूत्र के गर्नु होला प्रयोग गर्नु होला है। अब यहाँनिर दिएको छन् अर्को यदि t वर्षको चक्रीय मिश्रधन अथवा 1 वर्षको चक्रीय मिश्रधन अथवा t वर्षको चक्रीय मिश्रधन अथवा 1 वर्षको चक्रीय मिश्रधन दिएको छ भने यहाँनिर हेर्नुस् त 1 वर्षको चक्रीय मिश्रधन C1 र t + 1 वर्षको चक्रीय मिश्रधन यदि CA2 दिएको छ भने त्यो कन्डिसनमा यसको रेट निकाल्नु पर्यो भने ब्याज दर CA2 मा CA1 ले के गर्नु होला डिभाइड गर्नु होला -1 र रेटलाई त प्रतिशतमा व्यक्त गरिन्छन् त 100% ले के गर्नु होला मल्टिप्लाई गर्नु होला। त्यसैगरी यहाँबाट यो प्रिन्सिपल निकाल्नु पर्यो भने यो CA मा 1 + r/100 को पावर t ले डिभाइड गर्नुस्। यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्यो रकम के हुन्छन् प्रिन्सिपल हुन्छन्। त्यसैगरी अर्को यहाँनिर दिएको छन् यदि 1 वर्षको चक्रीय ब्याज C1 र 2 वर्षको चक्रीय ब्याज C2 दिएको है यो कन्डिसनमा यसको ब्याज दर निकाल्नु छ भने यहाँनिर चक्रीय यहाँनिर हेर्नु चक्रीय ब्याज दिएको छ के दिएको छन् पहिलो वर्षको यो चक्रीय ब्याज र दोस्रो वर्षको पनि यहाँनिर चक्रीय ब्याज दिएको छ भने त्यो कन्डिसनमा यहाँबाट सिधै रेट यो सूत्र प्रयोग गरेर हामी के गर्न सक्छौं निकाल्न सक्छौं है। त CI2/CI1 -2 * यो कति गर्नु होला प्रतिशतमा किनभने रेट हाम्रो प्रतिशतमा हुन्छ त्यसकारण 100% प्लेसमा के गर्नु होला मल्टिप्लाई गर्नु होला। त्यसैगरी यहाँबाट यदि प्रिन्सिपल निकाल्नु छ भने CI1 को मतलब पहिलो वर्षको मिश्रधनमा 100 ले मल्टिप्लाई गर्नु होला र रेटले डिभाइड गर्यो भने त्यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्यो रकम के हो प्रिन्सिपल हो। यो हो यसको बेसिक कन्सेप्टहरु। यो बेसिक कन्सेप्टको आधारमा यस एक्सरसाइज भित्र जति जुन समावेश गरिएको समस्याहरु जुन छ नि त्यो समस्याहरु सजिलै हामी के गर्न सक्छौं क्याल्कुलेसन गर्न सक्छौं। मेहनत गर्नुस् राम्रो बन्नुस् कसैको दायाँ बायाँ कहिले पनि के गर्नुस् नगर्नुस् त्यसमै हामी के गर्न सक्छौं राम्रो गर्न सक्छौं है।